चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जागिर नगर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा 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 परम्परा। परम्परा खबर को हुन्छ हो? जन्न त भनेकै थिएँ। जबरजस्ती माइत लगेर के खुवायो खा माइतीले। पेट खायो बाबा जा। आफूले मुख बार्न नसक्ने दोस्रो दि माइतीलाई। जागरीमा एक ठाउँमा पानी रहेनछ। म पानी लिनु गएँ पदिरातिर। ल ल हुन्छ। तेरो बाला अलि सन्चो छैन। छिट्टो आएछ है फेरि। हुन्छ गएँ। होइन राजालाई धेरै धौ भयो क्या हो। अहिलेसम्म आइसेन त। कति चर्फीमा केही त भएन। हे भगवान् के भयो फेरि? छोरीलाई छिटो आइज भने पनि झन् उतै दिन कटाउँछ। हे भगवान् नि गाउँतिर कोही छन् कि जानु पर्यो। एक्लैले के गरौँ?
मैले गरेको पहिले कुरा सबै बिर्सिस् यिनलाई गुण गरेर जस पाइन्न नजाम जानिन है चुप म समाजमा बसिसकेपछि जिउँदाको जन्ती मर्दाको मलाई भएर बाँच्नुपर्छ यस्ता कुरा नगर यिनी कुरा सब पछि गरौँला बाबुहरू के कानी खुसी गर्नुहुन्छ घर के भयो कस्तो भयो जाम न छिटो होइन त्यस्तो केही पनि होइन जाऊ न जाऊ बच्चा तो होसै त बोको छिरो छिरो अस्पताल लगाउनु त अस्पताल मलाई के थाहा त केही काम पर्न गाउँतिर गएको त होला कोही के पानी आजकलका केटाकेटीहरूलाई के सोध्नै हुन्न सोधे कि झन्किन लगाइजान्छन् पारीबाट आएको ठुम्री होइन र म त पोर्सालको दोसान पनि यही गएको यसल पनि त्यही छ त रुक यसलाई जिस्काउनु पर्छ है हो त नि है दिदी फेरि त गरी गएर जिउनु नि के जिउनु नराम्रो लाउनु छ नराम्रो खानु छ बिचरा माछा खानालाई त दसैँ कुन पर्छ ल झन् के राम्रो लाउँथ्यो र फेरि घोचेर नबोल्के वै सीता फेरि कोहीलाई पिर पर्न सक्छ सबै हामी जस्ता कहाँ हुन्छन् त घरमा पैसा नै छैन होला कहाँबाट किन्छन् त लुगा कोहीलाई पिर पऱ्यो कि हामीले त आफ्नो कुरा गरेको हिँड्छौँ सुशीला जामिन कति नै हुने खाने भाका गरिब भनिरहेका होला नि हाम्रा नि दिन आउँछन् कुनै बेला दसैँ पैसा त मान्छे एउटा पनि आउँदैन त कतै मङ्गलेको आँखा त लागेनन् आहा यसरी त हुँदै हुन्न अब जानु पर्यो बाटोतिर कसो गरी नभेटेलान्न परम्परा रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा हामी कहाँ
स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, स्यान्डल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस तुलसीपुर 5 कलाइन ताङ केसी टेलर सँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 9806 63 140 98410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9 पुलचोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परंपरा बिचरा बमु दिदी माउला जान पाइएन नि। अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ। के यार त्यस्तो दिदी, बाबाको नयाँ जोडीलाई छुट्नै दिनु भएन, अनि घरको काम पनि त गर्नु पर्यो नि। अरूलाई खिचाउँछन्, लाटाले बाउलाई खिचाउँछन् भने यही हो। कहिले पनि मामा घरको मुख नदेखे जस्तो गराउँछ थाङ्नुले त मलाई। पहिले देखे पनि यसपालिको दसैँमा देखिनेस् के रे। हेर माउला जानुको फाइदा, यदि त पनि माउला गएको भए यो पैसा तेरो, यो पैसा मेरो हुन्थ्यो, तर त गइनेस्, यिन दुइटै पैसा मेरो भयो, बुझिस्। आफूले त अब नयाँ जग्गा किन्ने हो, बाउले किनिदिने छटकाट देखिन्न। यहाँ त जेसुकै गर, खाली दिमाग खाने काम मात्रै गर्छ। त्यहाँभित्र दाउरा छैन खाना पकाउने, दाउरा छिटो जा छिटो। अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ। दिदी हो, दिदीले भने मान्नै पर्यो। पैसा धेरै देखेर डा गरे त होला। क्या हो, बाटोमा एउटा मान्छे पनि देख्दिन त। आहा, आउनु भयो, एक दिन सर आउनु भयो। अब केही होला जस्तो छ है। आहा सर, कता हाम्रो गाउँमा त नयाँ देख्छु त। हजुर नयाँ नै हो। आहा, नयाँ भए त हाम्रो गाउँमा नयाँ चलन छ। जाऊ हजुर। हजुर कस्तो नयाँ चलन हो? मलाई अलि हतार थियो। जति हतार भए पनि कोदाको यति नखाएर जानै मिल्दैन हजुर। के कोदाको यति भन्नु भएको? मलाई चल्दैन हजुर। यस्तो भनेर कहाँ हुन्छ हजुर? यो त हाम्रो गाउँको चलनै हो। कस्तो ए गइ त हाल्यो। यस्तो भने बुद्धीको बत्ती पखाल सुक्न बेर छैन। के सोचेर बसिरहेको? के सोच्नु नि, तिमीले पो मलाई मायै गर्दिनौ। म त तिमीलाई दिनरात सम्झेर पागलै भएको छु ठुम्री। खै के सम्झिन्थ्यौ र? अस्ति त्यत्रो दिनसम्म कहाँ हराएका थियौ? यदि माया भएको भए त भेट्न आइहाल्थ्यौ नि। मैले तिम्रो लागि बाउलाई समेत त्याग्न खोजे, तर तिमीले मेरो मतलबै गरिनौ। अस्ति दसैँको दिन नि टिका लगाउँदा बोल्दै बोलिनौ। मेरो को नै छ र?
अब सदाको लागि मर्दिन्छु अनि तिमीलाई आनन्द हुन्छ। केही भन त त्यही शब्द। पिस्तुले मलाई पनि तिम्रो माया नभएको कहाँ हो र? आफूभन्दा पनि बढी माया लाग्छ, तर के गर्नु, यो समाजले हाम्रो मायालाई स्वीकार्दैन। अबदेखि फेरि नि यस्तै कुरा गर्यौ भने तिमीभन्दा पहिले नै म मरिसकेको हुनेछु। ठुम्री यस्ता कुरा नगर है, तिम्रो माया धेरै लाग्छ। म तिम्रो लागि जे पनि गर्न तयार छु, बुझ्यौ? ल हुन्छ, त्यसले गर म घर जान्छु। आमाले फेरि ढिलो भयो भनेर गाली गर्छन् है। म पनि पछि जानु पर्यो। परंपरा तपाईले खोजेको अनि रोजेको फेन्सी कपडाहरू अब तुलसीपुरको केसी फेसन हाउसमा। हामी कहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू जस्तै जुत्ता, सेन्डिल, चप्पल, ब्याग, ढाकाका टोपी, लेडिज कुर्ती साथै लेडिज तथा जेन्ट्सका सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा उपलब्ध गराइन्छ। केसी फेसन हाउस तुलसीपुर 5 कलाइन दाङ केसी टेलरसँगै सटेको। प्रोप्राइटर अमृत केसी, राजु केसी। सम्पर्क नम्बर 9802 63 140 98410 25 722। तपाईँ अनि मेरो एकमात्र रोजाइ केसी फेसन हाउस। एक पटक आएर त हेर्नुहोस्, तपाईलाई खुसी बनाउने जिम्मा हाम्रो। अब न्यू ओली स्टोरबाट किरानाका सम्पूर्ण आइटमहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। न्यू ओली स्टोर, तुलसीपुर 9 पुलचोक दाङ। फोन नम्बर 082 416 107, मोबाइल नम्बर 97 485 091 09। प्रोप्राइटर सुरेश ओली। परंपरा जान्न माउदेखि पानी छान ल्याउन। होइन के भयो फेरि यसलाई? पानी ल्याउनु गयो कि त रिसाइर पो आउँछ। के भएन भन न आमा, हामी गरिब भयौँ रे, पदरामा खालि हाम्रै कुरा काटेर बस्छन् गाउँलेहरू। होइन है ठुम्रे, यस्तो कुरामा पनि पिर मानेर हुन्छ? कागले कान लाग्ला के हामी त्यसको पछि दौडने? आफूमा जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ, अर्काको देखासिखी गरेर हुँदैन छोरी। हामी गरिबको पीडा कसले बुझ्छ र आमा? यिनीहरूले नबुझे के भयो त? आखिर माथिबाट भगवान्ले देखेका छन्, यिनीहरूले एक दिन बुझ्ने छन् नि। बुझ्दैनन् यस्ता। हेर्नुहोस्, यदि उहाँलाई तपाईँले टाइममै नलिएको भए उहाँलाई जे पनि हुन सक्थ्यो। अहिले तपाईँलाई कस्तो छ नि? अहिले ठिकै त छ नि? हजुर डाक्टर साहब, अलि ठिक भएको छ। ल आराम गर्दै गर्नुहोस्, केही भएमा खबर गर्नु ल। है तिमी सब, म तिमीलाई कति नराम्रो व्यवहार गरेँ, कति सताएँ, कति दुःख दिएँ, त्यही पनि तिमीले मलाई कति ख्याल गरिदिरहेछौ है। मैले आज बल्ल बुझेँ। होइन, हजुरले मलाई किन नराम्रो गर्छ छ र? ती पुराना कुराहरू छोडिदिस्यो, हजुरलाई सन्चो भए पुग्छ। है तिमी सब, तिमी कति महान छौ है। एउटी नारी भएर यति टाढोको बाटो कसरी ल्याइपुर्यायो मलाई यहाँसम्म? म महान होइन, महान त उनीहरू हुन् जसले हजुरलाई यति टाढोको बाटो बोकेर ल्याए, अस्पताल ल्याएर हजुरलाई बचाउन सफल भए। बतासी काका, यो औषध पहिला खाइहाल्नुहोस् त। पानी दिनु भयो?
देख्छु हजुरले सधैँ यिनीहरूलाई नराम्रो व्यवहार गर्ने, नराम्रो सोच्ने, दुःख दिने काम गर्छन्थ्यो नि। आज यिनीहरूले नै हजुरको ज्यान बचाए। बाबु तिमीलाई मैले चिन्नै सकिनँ, मलाई माफ गरिदियो है। होइन काका, हजुर हामीभन्दा अगाडिको मान्छे हुनुहुन्छ, हजुरले माफी मागेको हामीसँग सुहाउँदैन। हो त मौवा, समाजमा बसिसकेपछि एक अर्कामा सहयोगको भावना हुनुपर्छ। हामीले त हाम्रो कर्तव्य मात्र पुरा गरेका हौँ। समय एकै नासको हुँदैन बतासे काका, कसलाई कति बेला के हुन्छ कसले देखेको छ र। पुर्खाले चलाएको चलन मान्नै पर्ने भो, कुसंस्कृतिले देशै खायो लौके गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा, के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जता ततै,